सब्स्क्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, जुन ग्यालेक्सी 4K को जुन कामका कुरा भन्ने प्रोग्राम अन्तर्गत जुन कामका कुरा प्रोग्राम आउनको लागि त्यसमा चाहिँ खेलाइने गेम क्विज खेल्नको लागि चाहिँ डोको एप लिएर आएका थिए जुन रवि लामिछानेको टिमले, जसमा रवि लामिछाने चाहिँ उक्त कामका कुरा गेमको होस्ट भएका थिए भनेपछि त्यसमा गेम खेल्नको लागि त्यसमा क्विज खेल्नको लागि चाहिँ तपाईहरुलाई डोको एपको जरुरत पर्छ। डोको एप डाउनलोड गरेर तपाईले त्यसमार्फत गेम खेल्न सक्नुहुन्छ र नगद जित्न सक्नुहुन्छ। साथै उक्त गेम खेल्दाखेरि तपाईले तिरेको केही सर्भिस फी, थोरै केही चार्ज चाहिँ तपाईले त्यसमा सब्स्क्रिप्सन लिएको चार्ज चाहिँ अन्य परोपकारी काममा खर्च गर्ने भनेर उक्त कार्यक्रमले उद्देश्य गरेको थियो। उत्कर नेसनले योभन्दा पहिलेको भिडियोमा जानकारी दिएका थिए, जुन भिडियो हामीले तपाईलाई पनि देखाएका थियौं, जुनबाट जुन तपाईले गेम खेल्दाखेरि तिरेको पैसा चाहिँ यो अन्य परोपकारी काममा उपयोग गर्ने, जस्तै जुन जनमित्र अस्पतालमा उपचारको लागि, कोभिडका बिरामीको उपचारको लागि, त्यस्तै अन्य परोपकारी काममा खर्च गर्ने भनेको थियो। त्यसपश्चात हामीले यो डोको एपको बारेमा विभिन्न भिडियोहरू बनायौं र धेरै जस्तो साथीहरूले चाहिँ त्यसमा इन्ट्रेस्ट पनि देखाउनु भयो, धेरैले खेलिराख्नु पनि भएको छ र धेरैले चाहिँ एपमा समस्या भएको कारणले गर्दाखेरि पहिले एपमा धेरै समस्या थियो। डोको एपमा त्यो राम्रोसँग चल्दैन थियो, त्यसमा धेरै बगहरू थियो। त्यही भएर त्यो डोको एप बारेमा धेरै कमेन्ट पनि गर्नुभएको थियो, रजिस्टर भएन, चलाउन सकेन, अथवा विदेशमा भएको साथीहरूले कसरी चलाउने भन्ने विषयमा पनि धेरैले सोध्नु भएको हुन्थ्यो। त्यस्तै पेमेन्ट गर्दाखेरि कसैको पेमेन्ट भइरहेको छैन, कसैको एरर भइरहेको छ भनेपछि कसैले चाहिँ रजिस्टर गर्ने कसरी हो, कसरी खेल्ने हो भन्ने बारेमा पनि धेरै साथीहरूले सोध्नु भएको थियो। सो आजको यस भिडियोमा चाहिँ हजुरलाई म यो डोको एप अन्तर्गत रहेर कसरी तपाईले डोको एपलाई डाउनलोड गर्ने, यदि थाहा छैन भने त्यसपछि डाउनलोड गरिसकेपछि कसरी रजिस्टर गर्ने, कसरी पेमेन्ट गर्ने र कसरी यो गेम खेल्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्दा पहिले साथीहरु, यदि हजुरले हाम्रो टेककुरा च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछन् सबैभन्दा पहिले। जुन डोको एपमा पहिले समस्या रहेको थियो त्यसलाई चाहिँ अहिले सुधार गरेर जुन उक्त टिमले चाहिँ सुधार गरेर अहिले धेरै एउटा पहिले भन्दा धेरै राम्रो बनाएको छ। अझै पनि केही समस्याहरू त पक्कै पनि छन्, यो एपमा त्यति राम्रो परफर्मेन्स छैन, तर पहिलेको तुलनामा अहिले चाहिँ यो डोको एपलाई धेरै सुधार गरिएको छ। जुन पहिले तपाईको जुन समस्या रजिस्टर गर्न नमिल्ने अन्य समस्या थियो, रजिस्टरको अप्सन पनि थिएन पहिले त, अहिले चाहिँ यसलाई अपडेट गरेर केही सुधारिएको छ। त्यही भएर सबभन्दा पहिले त तपाईले यदि डोको एपलाई अपडेट गर्नु भएको छैन भने चाहिँ यो ओपन लेखेको ठाउँमा, मेरो अलरेडी अपडेट छ त्यही भएर अपडेट देखाएको छैन, तर तपाईको यो ओपन लेखेको ठाउँमा अपडेट देखाएको होला, अपडेट गर्नु होला यदि अपडेट गर्नु भएको छैन भने चाहिँ डोको एपलाई। र यदि कसैले डाउनलोड गर्नु भएको छैन भने चाहिँ पहिला डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्, त्यसपछि रजिस्टर गर्न सक्नुहुन्छ र त्यसपछि यो गेम मार्फत तपाईले रविजीसँग यो कामका कुरा प्रोग्रामको क्विज खेल्न सक्नुहुन्छ र त्यसमा सहभागी भएर तपाईले यदि जितेर त्यसमा जित्नुभयो लास्टसम्म र राम्रो अरूभन्दा बेस्ट पर्फर्मेन्स दिनुभयो भने चाहिँ तपाईले रकम पनि धनराशि पनि जित्न सक्नुहुन्छ। जुन 1 लाखसम्म रहेको छ जुन रविजीले खेलाउँदाखेरि भनेपछि आजभोलि टेस्टिङमा चलिरहेको छ, टेस्टिङमा पनि तपाईले 10,000 सम्म जित्न सक्नुहुन्छ सबै क्वेसनहरू मिलाएको खण्डमा सबैभन्दा छिटो है त। त्यसपछि यदि तपाईले अपडेट गर्नु भएको छ भने अपडेट गर्नु होला, र कोही यदि डाउनलोड नगरेको व्यक्ति हुन्छ भने पहिला यसलाई डोको एपलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईले यसरी एपलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईको धेरैको समस्या चाहिँ रजिस्टर गर्नमा रहेको छ। यो रजिस्टरमा यसरी तपाईले आउनुभयो भने यस्तो पर्फर्मेन्स देखाउँछ। त्यसपछि माथि देख्न सक्नुहुन्छ डोको वालेटको प्रयोग गरी निशुल्क खेल्नुहोस् भनेको छ। अहिले चाहिँ यो डोको वालेटको प्रयोग गरेर तपाईले यो टेस्टिङमा भएको हुनाले निशुल्क खेल्न सक्नुहुन्छ। त्यस्तै यो प्रोग्राम चाहिँ अहिले राति 8 बजे पनि आउँदैछ, ट्रायल एपिसोड हो यो चाहिँ, र देख्न सक्नुहुन्छ यहाँ ट्रायल एपिसोडमा सहभागी भएर हामीलाई सुझाव दिनुहोस् भनेको छ। त्यस्तै यो ट्रायल एपिसोड अझै पनि टेस्टिङ चलिरहेको छ, पछि चाहिँ राम्रोसँग उसमा नर्मली रूपमा प्रोग्राममा जाँदाखेरि चाहिँ केही प्रब्लम नहोस् भनेर अहिले चाहिँ यसलाई ट्रायलको रूपमा राखिएको छ, जुन हिजो अस्तिदेखि चल्दै आइरहेको छ। पहिले चाहिँ तपाईको यहाँ रजिस्टरको अप्सनै थिएन, केही थिएन भनेपछि अहिले चाहिँ यो जो ट्रायलको रूपमा चलिरहेको छ। हिजो अस्तिदेखि 3-4 वटा, यो आज सायद सम्भवतः अहिले चौथो या पाँचौँ ट्रायल एपिसोड आउनेछ आजको 8 बजे। तपाईले यसमा सहभागी भएर रु 10,000 सम्म जित्न सक्नुहुन्छ यो ट्रायल एपिसोडमा पनि। र यसमा चाहिँ तपाईलाई फ्रीमा यो ट्रायल एपिसोडहरू चाहिँ फ्रीमा खेल्नको लागि दिइएको छ। उक्त जुन के कोइन पनि उक्त उसैले नै यो डोको एपले नै उपलब्ध गराएर, उहाँहरू नै उपलब्ध गराएर तपाईले फ्रीमा खेल्न सक्नुहुन्छ यो ट्रायल एपिसोड चाहिँ। जब पछि यो लाइभमा जुन प्रोग्राममा जान्छ त्यसमा चाहिँ रविजीले होस्ट गर्नुहुन्छ र त्यसमा चाहिँ तपाईको एउटा गेम खेल्नको लागि तपाईलाई 19 रुपैयाँ चार्ज लाग्नेछ भनेपछि तपाईले 1 लाख रुपैयाँसम्म जित्न सक्नुहुन्छ त्यो बेला। अहिले चाहिँ तपाईको यहाँ देख्न सक्नुहुन्छ 10,000 सम्म जित्ने मौका राखिएको छ। प्रोग्रामको नाम चाहिँ कामका कुरा रहेको छ। आज राति 8 बजे पनि आउँदैछ, तपाईले खेल्न सक्नुहुन्छ। धेरै साथीहरूले रजिस्टर कसरी गर्ने, रजिस्टर भएन भनेर पनि कमेन्ट गर्नुभएको हुन्थ्यो, त्यसलाई देख्न सक्नुहुन्छ तपाईको यहाँ सुरुमै लाइभ इन
29 मिनेट झन्डै आधा घण्टा पछाडि चाहिँ यो लाइभमा जाँदैछ। सम्भवतः त्यो बेलासम्म यो भिडियो आउन अलि ढिलो हुन्छ होला। मैले अहिले जुन भिडियो बनाइरहेको छु यो टाइम अनुसार चाहिँ। त्यसपछि तपाईँले यहाँ अरू यो विभिन्न यो प्रोग्राम मार्फत यो एप मार्फत चाहिँ अन्य प्रोग्रामको लागि पनि अडिसन दिन मिल्ने भएको हुनाले लिल च्याम त्यसपछि क्राइम पेट्रोलको पनि अप्लाई गर्न दिएको छ। त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यदि इन्ट्रेस्ट भएको खण्डमा। नत्र तपाईँले यस्तो डोको एपमा आउनुभयो भने चाहिँ सुरुमा देख्न सक्नुहुन्छ यहाँ कति टाइमपछि यो लाइभ जाँदैछ भनेर देखाएको छ। तपाईँले यसमा यसरी रजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ धेरैको रजिस्टरमा प्रब्लम आएको छ भन्नुभएको छ। तपाईँको यदि गुगलबाट अरूबाट गर्दाखेरि प्रब्लम आइरहेको छ भने चाहिँ तपाईँले फेसबुकबाट रजिस्टर गर्नु होला। फेसबुक आइडीबाट रजिस्टर गर्दाखेरि यो एप लगइन गर्दाखेरि चाहिँ त्यति प्रब्लम आउँदैन। मैले पनि फेसबुकबाट गरेको थिएँ। पहिला गुगलबाट गरेको चाहिँ प्रब्लम भएर त्यति राम्रोसँग खुलेन। त्यस पछाडि मैले चाहिँ पछाडि फेसबुकबाट गर्दाखेरि चाहिँ अहिले चलिरहेको छ मेरो, खुलिरहेको छ। तपाईँले फेसबुकबाट यसलाई रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि तपाईँको यसरी एप खुल्छ हैन, यसरी एप खुल्छ। त्यसपछि तपाईँको यहाँ यो सुरुमा यसरी रजिस्टर भन्ने देखाउँछ, कामका कुराको लागि रजिस्टर भन्ने देखाउँछ। त्यसपछि जस्ट तपाईँले यसरी रजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब पेमेन्ट कसरी गर्ने, कसरी प्याकेज लिने, कसरी खेल्ने गेम भन्नुभएको हुन्थ्यो धेरैले। यो चाहिँ अब जस्तै आधा घण्टा पछाडि लाइभमा जाँदैछ त्यो बेलामा चाहिँ हामीले गेम खेल्छौँ। जुन जुन टाइममा यो लाइभमा आउँछ, जुन यो क्विज आउँछ त्यो बेला। तर हामीले यो रजिस्टरमा क्लिक गरेर चाहिँ कुन प्याकेज लिने, डेली प्याकेज एकचोटि खेल्नको लागि हो भने चाहिँ तपाईँले NPR 49 भनेको छ। त्यस्तै विकली प्याकेजको लागि 3 एपिसोडको लागि चाहिँ तपाईँले 49 र एउटा प्याकेजको लागि एउटा एपिसोडको लागि चाहिँ 19 रुपियाँ तपाईँलाई लाग्नेछ यो गेम खेल्नको लागि है त। जस्तो कि इक्जाम्पलको लागि मैले यो डेली प्याकेज लिएँ। जस्तो आजको अहिलेको लागि खेल्नको लागि मैले डेली प्याकेज लिन चाहन्छु एउटा प्याकेज भने चाहिँ मैले यसरी 19 मा क्लिक गरेँ। यदि 3 वटा प्याकेज लिन चाहन्छु भने चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ यो फर्स्टवाला प्याकेजमा क्लिक गरेँ। यसमा क्लिक गरेपछि तपाईँले यसरी नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरेपछि धेरै साथीहरूले चाहिँ पेमेन्ट कसरी गर्ने भन्ने बारेमा सोध्नु भएको हुन्थ्यो। पेमेन्टको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ जो खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, जुन मोबाइल वालेट खल्ती छ हाम्रो नेपालको त्योबाट पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि नेपालकै एकदम चर्चित सबैभन्दा पुरानो मोबाइल वालेट सर्भिस जुन इसिया छ, इसियाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै IMEP छ, IMEPबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। भनेपछि अर्को नेट ब्याङ्किङ, तपाईँले आफ्नो मोबाइल ब्याङ्क खाताको नेट ब्याङ्किङ सर्भिस लिनुभएको छ भने चाहिँ तपाईँले नेट ब्याङ्किङ मार्फत पनि यसलाई पे गर्न सक्नुहुन्छ। त्यस्तै अर्को भनेको डेबिट र क्रेडिट कार्ड मार्फत पे गर्न सक्नुहुन्छ। तपाईँको डेबिट कार्ड छ भने चाहिँ डेबिट कार्ड मार्फत पनि पे गर्न सक्नुहुन्छ। त्यसको लागि यदि इक्जाम्पलको लागि तपाईँले इसियाबाट पे गर्दै हुन्छ भने चाहिँ यसरी इसियामा क्लिक गरेर तपाईँको आफ्नो इसियाको युजर नेम र पासवर्ड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यो लोडिङ हुँदैछ अहिले। तपाईँको इसियाको युजर नेम र पासवर्ड तपाईँले यहाँ राखेर यो पेमेन्ट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ तपाईँको युजर नेम राख्नु होला, यहाँ पासवर्ड। त्यसपछि तपाईँको सिम्पली यो पे गर्न चाहेको रकम पे गर्न सक्नुहुन्छ। यसरी मैले यसलाई अहिले ब्याक गरेँ। त्यस्तै अर्को चाहिँ तपाईँले डोको एपमा रिफरल सिस्टम छ एउटा, जुन हाम्रो यहाँ स्क्रिनमा देखाएको रिफरल कोड राख्नुभयो भने तपाईँले यसमा फ्रीमा के कोइन पाउनुहुन्छ। र यदि तपाईँले अहिलेसम्म त्यस्तो रिफरल कोड राख्नु भएको छैन अथवा तपाईँले डाउनलोड गर्नुभएको छैन भने चाहिँ डाउनलोड गरेर रेजिस्टर गरिसकेपछि प्रोफाइलमा गएर यो हाम्रो रिफरल कोड स्क्रिनमा देखाएको रिफरल कोड राख्नु होला, जसले गर्दा तपाईँले फ्रीमा के कोइन पाउनुहुनेछ। त्यो कोइन मार्फत पनि तपाईँले यसमा गेम खेल्न सक्नुहुन्छ। जस्तो कि यहाँ डोको वालेट भनेको छ, यसरी यो डोको वालेटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँसँग कति पोइन्ट छ त्यो देखाउँछ। जस्तो मेरो यहाँ 591 के पोइन्ट रहेको छ। मैले यो पोइन्ट युज गरेर पनि गेम खेल्न सक्छु, जसको लागि एउटा कोइनको भ्यालु चाहिँ 1 रुपियाँ रहेको छ। जस्तो मैले यदि डेली एपिसोड खेल्नको लागि यो पहिलोवाला प्याकेजमा यसरी क्लिक गरेँ भने चाहिँ मबाट यसरी रिडम भनेको छ। यसरी तपाईँहरूको सामु म रिडम गरेर पनि देखाउँछु। यसरी योबाट मेरो 19 पोइन्ट घट्छ र देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ। यु क्यान पार्टिसिपेट इन द सो वेन इट इज लाइभ भनेको छ। र अब चाहिँ मैले यो एउटा 19 रुपियाँको यो एउटा एपिसोडको लागि पर्चेस गरेँ। यसरी गटिङमा क्लिक गरेँ भने चाहिँ अब मैले चाहिँ जब यो लाइभ हुन्छ, लाइभ हुने बेलामा गेम खेल्न सक्छु। यहाँ र अघि यहाँ तपाईँको रजिस्टरको बटन आएको थियो भने चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ प्लेको बटन पनि आइसकेको छ। यसरी तपाईँले यो गेम खेल्नको लागि पेमेन्ट गर्न सक्नुहुन्छ है त। यदि तपाईँसँग इसिया मोबाइल ब्याङ्किङ सर्भिसहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईँले त्योबाट अनलाइन पेमेन्ट गर्न सक्नुभयो भने चाहिँ यदि तपाईँसँग के कोइन छ हैन, तपाईँको यो रिफर गरेर तपाईँले के कोइन इर्न गर्नुभएको छ, तपाईँसँग यो डोको वालेटमा के कोइन छ भने चाहिँ त्योबाट पनि तपाईँले यसलाई पर्चेस गर्न सक्नुहुन्छ गेम खेल्नको लागि। मेरो चाहिँ पर्चेस भइसकेको छ। मैले चाहिँ यसरी प्लेमा क्लिक गरेर जतिखेर यो लाइभ हुन्छ त्यो बेलामा गेम खेल्न सक्छु। अहिले चाहिँ यो लाइभ छैन, त्यही भएर यसमा पहिलेको भिडियो राखिएको छ। यदि तपाईँ यो लाइभ भएको खण्डमा चाहिँ तपाईँले यहाँ क्विज खेल्न सक्नुहुन्छ है त। र म आज यो क्विज पनि खेल्नेछु पछाडि। त्यसको लागि मैले यो लाइभ लिइसकेको छु, यो एउटा पर्चेस गरिसकेको छु एउटा एपिसोडको लागि है त। यसरी तपाईँले यसको पेमेन्ट गर्न सक्नुहुन्छ। धेरै कन्फ्युज हुनुहुन्थ्यो पेमेन्ट कसरी गर्ने भन्ने बारेमा। र धेरैले चाहिँ हामीले विदेशबाट पनि खेल्न मिल्छ कि मिल्दैन भनेर कमेन्ट गर्नुभएको थियो। विदेशबाट खेल्न मिल्छ, तपाईँले खेल्न चाहिँ जुनसुकै संसारको जुनसुकै कुनाबाट पनि तपाईँले खेल्न मिल्छ। तर विदेशबाट भए पनि तपाईँले पेमेन्ट चाहिँ जस्तो मैले इसिया युज गर्छु हैन, यदि इसिया छ तपाईँसँग भने चाहिँ तपाईँले विदेशीबाट भए पनि तपाईँले त्यो कोड राखेर खेल्न सक्नुभयो हैन, पेमेन्ट गर्न सक्नुभयो। यदि
अरू कुनै आइएमपी अथवा यो खल्ती वालेटहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईँले त्यसरी पेमेन्ट गर्न सक्नुभयो अथवा तपाईँले आफ्नो ब्याङ्क खाताको इन्टरनेट ब्याङ्किङ सर्भिस लिनुभएको छ मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ भने चाहिँ तपाईँले त्योबाट पेमेन्ट गर्न सक्नुभयो होइन नत्र चाहिँ पेमेन्ट गर्न तपाईँलाई गाह्रो छ तपाईँले यदि तपाईँसँग के कोइन छ भने चाहिँ यो के कोइन भन्छ यसलाई डोको वालेटमा जुन रिफर गरे अनुसार आउँछ तपाईँलाई त्यो कोइन मार्फत पनि तपाईँले खेल्न सक्नुहुन्छ है त मैले केही साथीहरूलाई रिफर गरेको थिएँ जस अन्तर्गत मलाई यो कोइनहरू रिसिभ भएको छ र उता जुन साथीले यो रिफरल कोड राख्नुहुन्छ उहाँलाई पनि फ्रीमा कोइन आउँछ है त उहाँले पनि इन गर्नुहुन्छ तपाईँले पनि इन गर्नुहुन्छ यसरी तपाईँले खेल्न सक्नुहुन्छ जुन मैले तपाईँलाई अघि भनिसकेँ यदि तपाईँले के कोइन यो पाउनु भएको छैन राख्नु भएको छैन भने चाहिँ हाम्रो स्क्रिनमा देखाएको रिफरल कोड राख्नु होला जस राखे अनुसार तपाईँले फ्रीमा के कोइन के पोइन्टहरू तपाईँले इर्न गर्न सक्नुहुन्छ त्यो रिफरल कोड कहाँ राख्ने कसरी राख्ने त भन्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ इर्न पोइन्ट भनेको छ तपाईँ यहाँ पहिले यो लास्टमा यो मोर भनेको अप्सनमा 3 लाइनमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि तपाईँको यहाँ इर्न पोइन्ट भनेको छ जस तपाईँले यसरी इर्न पोइन्टमा क्लिक गर्नुहोस् र इर्न पोइन्टमा क्लिक गरेपछि देख्नुहुन्छ यहाँ अब रिफरल कोड भनेको छ तपाईसँग रिफरल कोड छ भनेको छ जसमा तपाईँले चाहिँ यहाँ इन्टर यो रिफरल कोड हेर भनेको छ तपाईँले यसमा जुन हाम्रो स्क्रिनमा देखाएको रिफरल कोड राख्नु होला जुन कोड राखे मार्फत तपाईँले यो के कोइन इर्न गर्न सक्नुहुन्छ फ्रीमा र तपाईँसँग यदि धेरै कोइनहरू भएको खण्डमा चाहिँ तपाईँले अरूलाई पनि रिफर गरेर तपाईँसँग कोइन छ भने चाहिँ तपाईँले त्यो कोइन युज गरेर पनि तपाईँले गेम खेल्न सक्नुहुन्छ त्यही भएर तपाईँले चाहिँ यहाँ हाम्रो यो रिफरल कोड राख्नु होला जस अन्तर्गत तपाईँले फ्रीमा यो डोको वालेटमा के कोइन पाउनुहुन्छ जसले तपाईँले गेम खेल्न पनि सक्नुहुन्छ है त यसरी तपाईँले यो कोड राखेर कोइन फ्रीमा पाउनुहोस् र गेम खेल्न सक्नुहुन्छ तपाईँले रिफरल गरेर अथवा तपाईँले अब अरू साथीहरूलाई पनि यहाँ इन्भाइट फ्रेन्ड भनेको छ यसरी इन्भाइट गरेर अरू साथीहरूलाई पनि इन्भाइट गरेर तपाईँले आफ्नो रिफरल कोड अनुसार अरू साथीहरूलाई पनि इन्भाइट गराएर यो कोइनहरू जित्न सक्नुहुन्छ र जुन कोइन युज गरेर तपाईँले सिम्पली गेम खेल्न सक्नुहुन्छ यही थियो साथीहरू यसको जानकारी अरू केही यस विषयमा जानकारी भएपछि नबुझेपछि तपाईँले कमेन्ट गर्नु होला म त्यसबारेमा जानकारी दिन्छु त्यस्तै साथै यसमा तपाईँले अरू अन्य गेमहरू खेलेर पनि कोइनहरू जित्न सक्नुहुन्छ यो के कोइनहरू इर्न गर्न सक्नुहुन्छ र त्यो मार्फत तपाईँले त्यसलाई पछाडि यो क्विज खेल्नको लागि युज गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ त्यस्तै यहाँ अरू अन्य भिडियोहरू राखिएको छन् र विदेशमा भएको साथीहरूले कसरी खेल्न मिल्छ मिल्दैन भन्नुभएको थियो त्यसबारेमा पनि मैले जानकारी दिएँ जहाँबाट भयो भने खेल्न मिल्छ जस्तो तपाईँले पेमेन्ट गर्नु पऱ्यो र अहिले ट्रायल एपिसोडमा चाहिँ तपाईँले फ्रीमा खेल्न सक्नुहुन्छ है त ट्रायल एपिसोडमा चाहिँ तपाईँले फ्रीमा पनि खेल्न सक्नुहुन्छ ट्राई गर्नु होला तपाईँकोमा किनकि ट्रायल एपिसोडमा चाहिँ पैसा लाग्दैन भनेर उहाँले भन्नुभएको थियो सो ट्रायल एपिसोड चाहिँ तपाईँले फ्रीमा पनि खेल्न सक्नुहुन्छ तपाईँले ट्राई गर्न सक्नुहुन्छ यसरी तपाईँले यो डोको एपको युज गरेर यो क्विज खेलेर पैसा जित्न सक्नुहुन्छ र तपाईँले खेल्दाखेरि युज गरेको जुन रकम छ त्यो पनि उसलाई परोपकारी कामको लागि प्रयोग हुनेछ त्यही भएर त्यो एउटा समाज सेवा जस्तो पनि हुनेछ यसरी तपाईँले यो डोको एप डाउनलोड गरेर क्विज खेल्न सक्नुहुन्छ र स्क्रिनमा देखाएको हाम्रो रिफरल कोड चाहिँ राख्न नभुल्नु होला जसले गर्दा तपाईँले फ्रीमा यो के कोइनहरू इर्न गर्नुहुन्छ हस् साथीहरू यो थियो आजको लागि जानकारी हजुरलाई भिडियो कस्तो लाग्यो मलाई आशा छ पक्कै पनि भिडियो मन पर्यो होला अहिलेको लागि चाहिँ यति नै बाइ बाइ टेक केयर स्टे सेफ स्टे हेल्दी